ओके, सायद स्क्रिन सेयर भयो होला मेरो। सो आज चाहिँ हामी नेक्स्ट च्याप्टर सुरु गर्छौं। सो नेक्स्ट च्याप्टर वी हेभ च्याप्टर 4 that is डेटा प्रोसेसिङ सर्किट है। डेटा प्रोसेसिङ सर्किट ठीक छ। सो च्याप्टर 1 2 3 मा चाहिँ हामीले चाहिँ कुनै पनि डिजिटल लजिकल सर्किट डिजाइन गर्दाखेरि चाहिँ के कुराहरू चाहिन्छ भन्ने बेसिक कन्सेप्टहरू, जसमा चाहिँ अब बुलियन एक्सप्रेसनलाई सल्भ गर्ने होला हैन। त्यस्तै गरी अब बाइनरी नम्बर कति ठाउँमा युज गर्नुपर्ने होला। त्यस्तै गरी अब के म्यापिङबाट चाहिँ कुनै पनि लजिकल एक्सप्रेसनलाई चाहिँ के गर्नुपर्ने, सिम्प्लिफाई गर्नुपर्ने होला हो। सो त्यस्तो कुराहरूको बारेमा डिस्कस गर्यौं है च्याप्टर 1 देखि 3 सम्म। अबबाट चाहिँ हामी के गर्छौं भन्दा च्याप्टर 4 अनवर्ड्स चाहिँ हामी चाहिँ डिजाइनपट्टि चाहिँ बढी चाहिँ फोकस हुन्छौं ठीक छ। सो डेटा प्रोसेसिङ सर्किटमा चाहिँ विशेष गरी हामी चाहिँ कम्बिनेसनल सर्किटको डिफरेन्ट टाइप्सहरू छ हैन। सो त्यसको बारेमा चाहिँ डिस्कस गर्छौं। ओके, सो सुरुमा कुरा गरौँ कम्बिनेसनल सर्किट। कम्बिनेसनल सर्किट ओके, सो कम्बिनेसनल सर्किट भनेको के हो त? कसैलाई केही थाहा छ? पहिला पढेको त हो हैन? एनीवन? कम्बिनेसनल सर्किट भनेको फ्लिप फ्लप हो। फ्लिप फ्लपहरूलाई कम्बिनेसन सर्किट भनिन्न। ओके, सो बेसिकली डिजिटल सर्किटमा चाहिँ हामी दुई थरीको सर्किटको बारेमा कुरा गर्छौं हैन। एउटा कम्बिनेसनल सर्किट भन्छौं, अर्को चाहिँ भन्छौं हामी सिक्वेन्शियल सर्किट भनेर भनिन्छ है। सो कम्बिनेसनल सर्किट भनेको यस्तो खालको लजिक सर्किट हो हैन, जसको चाहिँ जुन आउटपुट छ, आउटपुट चाहिँ तिम्रो चाहिँ इनपुटको कम्बिनेसन अथवा चाहिँ आउटपुट डिपेन्ड्स अपन दि कम्बिनेसन अफ इनपुट्स ठीक छ। करेन्ट इनपुट के छ त्यसमा डिपेन्ड गर्छ के त भन्दाखेरि चाहिँ आउटपुट है। त्यस्तोलाई चाहिँ भन्छौं हामी कम्बिनेसनल सर्किट भनेर भन्छौं ठीक छ। सो कम्बिनेसनल सर्किट भन्ने बित्तिकै के हो रे, इट इज अ लजिक सर्किट in which the output depends upon the combinations of the के हो त current input ठीक छ। सो इनपुट को आधारमा के गर्छौं त हामी आउटपुट चाहिँ के गर्छौं डिटरमाइन गर्छौं ठीक छ। सो सिक्वेन्शियल सर्किटमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ करेन्ट इनपुटको साथसाथै प्रिभियस स्टेट पनि के थियो त्यो चाहिँ विचार गर्नु पर्थ्यो, ध्यान दिनु पर्थ्यो भन्ने। कम्बिनेसनल सर्किटमा जस्ट के मात्र बुझ्ने भन्दाखेरि चाहिँ यसको जुन आउटपुट छ त्यो चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा करेन्ट इनपुट अफ दि के हो त सर्किट, त्यसमा डिपेन्ड गर्छ है। सो नेक्स्ट पोइन्टमा के हो त, इट डज नट के हो डिपेन्ड on the past value of inputs or outputs ठीक छ। सो करेन्ट इनपुटमा मात्रै डिपेन्ड गर्छ है, यसले चाहिँ पास्ट भ्यालुमा चाहिँ यो डिपेन्ड हुँदैन। सो त्यस्तो खालको सर्किटलाई चाहिँ हामी भन्छौं कम्बिनेसनल सर्किट है। र अर्को छ इट डज नट रिक्वायर मेमोरी ठीक छ। सो हाम्रो सिक्वेन्शियल सर्किटहरू भन्ने बित्तिकै मेमोरीको कुरा जोडिन्छ है, किनकि हाम्रो जस्तै फ्लिप फ्लप भनौं हैन, त्यस्तै गरी तिमीले रजिस्टरको कुराहरू गर्छौ हैन। फ्लिप फ्लपमा नि अब जेके फ्लिप फ्लप, डिफरेन्ट ल्याच होला, एसआर फ्लिप फ्लपहरू होला हो। सो फ्लिप फ्लपहरू भन्ने बित्तिकै के हो त भन्दाखेरि तिनीहरू चाहिँ मेमोरीसँग रिलेट भएर आउने चाहिँ सर्किटहरू हो के ठीक छ। सो सिक्वेन्शियल सर्किट चाहिँ तिम्रो प्रेजेन्ट इनपुट प्लस प्रिभियस आउटपुट अथवा इनपुटमा डिपेन्ड गरिकन पनि मेमोरी चाहिँ के हुन्छ त भन्दा मेमोरी हुन्छ सिक्वेन्शियल सर्किटमा। भने हाम्रो कम्बिनेसनल सर्किट भन्ने बित्तिकै के हुन्छ त भन्दा आउटपुट चाहिँ डिपेन्ड्स अपन दि कम्बिनेसन अफ इनपुट्स ओन्ली ठीक छ, र इज डज नट रिक्वायर एनी मेमोरी। सो
यसो के हुन सक्छ त भन्दाखेरि it has m outputs for n input line ठीक छ। सो नम्बर अफ इनपुट्स हाम्रो n छ भने इट क्यान हेभ मल्टिपल नम्बर अफ आउटपुट्स ठीक छ। सो त्यस्तो खालको सर्किटलाई चाहिँ हामी के भन्छौँ त कम्बिनेसनल सर्किट भनेर भन्छौँ है। सो यसको हामीले ब्लक डायग्राम बनायो भने what we will get is suppose n1 n2 n3 n4 dot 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 n n4 सम्म मात्रै गरौँ है त अहिले। सो आउटपुट हाम्रो के हुन्छ त m1 m2 m3 m4 है ठीक छ। सो यसलाई हामी के भन्यौँ कम्बिनेसनल सर्किट ठीक छ। यसलाई अझै यस्तो गरौँ मोर प्रिसाइजली यसलाई n भन्दा पनि a ले लेखौँ है a1 a2 a3 a4 डट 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 an सम्म जान्छ नि त हैन। सो आउटपुट विल बी के हुन्छ त m1 m2 m3 m4 हुँदै mn सम्म जान्छ ठीक छ। सो इट डिपेन्ड्स है त यो हाम्रो के हो इनपुट लाइन्स हो र यो हाम्रो के हो त आउटपुट लाइन्स हो। सो दिस इज द बेसिक ब्लक डायग्राम अफ कम्बिनेसनल सर्किट। कम्बिनेसनल सर्किटको हामीले एक्जाम्पल दियौँ भने एक्जाम्पल्स के हुन सक्छ त मल्टिप्लेक्सर होला ठीक छ। त्यस्तै गरी डिमल्टिप्लेक्सर त्यस्तै गरी इनकोडर पढ्छौँ हामीले डिकोडर पढ्छौँ है। त्यस्तै गरी एडर पढ्छौँ एडर सर्किट है। एडरमा पनि हामी हाफ एडर पढ्छौँ त्यस्तै गरी फुल एडर भनेर पढ्छौँ। त्यस्तै गरी सबट्र्याक्टर हुन्छ ठीक छ। यसमा पनि के हुन्छ हाफ एडर हाफ सबट्र्याक्टर फुल सबट्र्याक्टर भनेर हुन्छ। सो यस्ता सर्किटहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ कम्बिनेसनल सर्किटहरू हुन् ठीक छ। जसको चाहिँ के हुन्छ आउटपुट चाहिँ डिपेन्ड्स अन दि प्रेजेन्ट इनपुट्स ओन्ली। बुझिन्छ है कम्बिनेसनल सर्किट भनेको। सो अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ कम्बिनेसनल सर्किटकै डिफ्रेन्ट मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर इनकोडर डिकोडर हैन। त्यस्तै गरी हाम्रो चाहिँ कम्प्यारेटरहरू हुन्छ ठीक छ। त्यो सर्किटहरूको बारेमा चाहिँ हामी के गर्छौँ त इन डिटेलमा जान्छौँ अब चाहिँ ठीक छ। यहाँसम्म कम्बिनेसनल सर्किट ओके। सो फर्स्ट के हो हजुर एडर पछि ए यो सबट्र्याक्टर हो। सबट्र्याक्टर पनि हाफ एन्ड फुल सक्यो। ओके सक्यो होला है त। सो लेट्स स्टार्ट मल्टिप्लेक्सरबाट सुरु गर्छौँ हामी ल। सर अलिकति थोरै देखाइदिनु न माथि। ए ओके ल ओके सक्यो होला है। सो मल्टिप्लेक्सरबाट सुरु गर्छौँ हामी है त। सो मल्टिप्लेक्सर भनेको के हो त भन्दा मल्टिप्लेक्सर इज अ कम्बिनेसनल सर्किट ठीक छ। जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा मल्टिप्लेक्सर भनेपछि चाहिँ वी हेभ नम्बर अफ इनपुट लाइन्स हुन्छ तर यसको आउटपुट लाइन चाहिँ के हुन्छ एउटा मात्रै हुन्छ ठीक छ। सो मल्टिप्लेक्स भन्ने बित्तिकै के हुन्छ अरे मेनी इनपुट लाइन्स टु सिंगल के हुन्छ आउटपुट लाइन्स ठीक छ। सो मल्टिप्लेक्सर इज अ कम्बिनेसनल सर्किट है अथवा चाहिँ इट इज अ डिभाइस हुन्छ। सो इट हेज मेनी इनपुट्स एन्ड सिंगल आउटपुट ठीक छ। सो इट इज अ डिभाइस having many inputs and one output ठीक छ। सो जस्तै मैले यहाँ एउटा ब्लक डायग्राम बनाउँछु पहिला त्यस पछाडि अलिकति
क्लियर हुन्छ है त। सो कुनै पनि मक्स भन्ने बित्तिकै के हुन्छ र यसमा चाहिँ नम्बर अफ के हुन्छ इनपुट लाइन्स हुन्छ। जस्तो के हुन्छ त एउटा आउटपुट लाइन हुन्छ। फर्स्ट लाइन यही भनेको नि हो नि हैन। A multiplexer is a device which has n number of input lines and one output line. So मल्टिप्लेक्सरमा के हुन्छ भन्दाखेरि यो लाइनहरु इनपुट कम्बिनेसन अफ डिफरेन्ट लाइन्सहरु जुन छ यो जुन कम्बिनेसनल अफ इनपुट लाइन्सहरु देख्न सक्छौ तिमीले। जस्तै यो 1 2 3 4 5 6 यो नम्बर अफ हुन सक्छ है। सो इनपुट लाइन्सहरु चाहिँ धेरै छ हामीसँग, आउटपुट लाइन चाहिँ एउटा मात्रै छ हैन। सो हामी चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ सेलेक्टरको थ्रुबाट वी हैव कन्ट्रोल लाइन्स, ठीक छ। सो वी हैव कन्ट्रोल लाइन्स। सो कन्ट्रोल लाइन युज गरेर चाहिँ हामी चाहिँ कुन चाहिँ यो इनपुट लाइन चाहिँ सिलेक्ट गर्ने हो भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ दैट इज कन्ट्रोल लाइन्स अथवा डेटा सेलेक्टर पनि भन्छ यसलाई। सो के हो त भन्दा जस्तै यो मेरो इनपुट लाइन्स भनौं 0 1 2 3 4 डट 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 कहाँसम्म जान्छ यो n-1 सम्म गयो सपोज, ठीक छ। यसले चाहिँ हाम्रो के दिन्छ आउटपुट दिन्छ भने। सो हेर त यो जुन कन्ट्रोलर छ यसलाई चाहिँ हामी चाहिँ के पनि भन्छौं भन्दा स्विच पनि भन्छौं है। अल्सो कल्ड एज डिजिटल स्विच, ठीक छ। सो यो जुन कन्ट्रोलर छ यसलाई चाहिँ मैले अहिले S1 S0 S1 S2 डट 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 कहाँसम्म जान्छ यो पनि Sm-1 सम्म जान्छ, ठीक छ। सो कुनै पनि इनपुट लाइन्सलाई चाहिँ कुन चाहिँलाई सिलेक्ट गर्ने त, जस्तै 0 लाई सिलेक्ट गर्ने कि 1 लाई सिलेक्ट गर्ने कि 2 लाई गर्ने कि 3 लाई गर्ने 4 लाई गर्ने अथवा n-1 लाई गर्ने भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ दिस कन्ट्रोलर। यसलाई हामी के भन्छौं त कन्ट्रोल लाइन्स भनेर भन्छौं, कन्ट्रोल लाइन्स। सो यसले के गर्छ र त जस्तै S0 S1 S2 देखि Sm-1 सम्म जान्छ। यो के हो हाम्रो कन्ट्रोलर हो अथवा यसलाई सेलेक्ट लाइन्स पनि भन्छ है। सेलेक्ट लाइन पनि भन्छ यसलाई चाहिँ। र यो माथि जुन दिएको छ 0 1 2 3 4 दिएको छ यो हाम्रो के हो त इनपुट लाइन्सहरु हो, ठीक छ। सो मल्टिप्लेक्सरले चाहिँ बेसिकली के गरिन्छ भन्दाखेरि चाहिँ एप्लिकेसन भ्यूबाट हामी यसलाई बुझौं। जस्तै वी हैव नम्बर अफ सिग्नल्स, ठीक छ। सो नम्बर अफ सिग्नलहरु हामीलाई चाहिँ के गर्नुपर्ने छ कमन च्यानलबाट चाहिँ ट्रान्समिट गर्नुपर्ने छ, ठीक छ। तर आउटपुट रिसिभ गर्दाखेरि चाहिँ कुन सिग्नल चाहिँ अहिले आउटपुटमा आइरहेको छ कसरी थाहा हुन्छ त भन्दाखेरि चाहिँ इट डिपेन्ड्स अन द कन्ट्रोलर। भन्नको अर्थ सपोज मेरो यहाँ चाहिँ सपोज अहिले 0 1 2 3 4 गरेर चाहिँ 5 वटा सिग्नल चाहिँ गइरहेको छ, ठीक छ। यदि मेरो के हुन्छ त भन्दा कन्ट्रोलरको 0 0 सेट चाहिँ 0 0 0 भन्ने कन्ट्रोलर सेट भएको छ भने सपोज यो सिग्नल गएको होला आउटपुटमा यो 0 आएको होला। यदि मेरो 0 0 1 भन्ने कन्ट्रोलर चाहिँ मैले इनपुट दिएको छु भने 1 भन्ने आउटपुट गएको होला, ठीक छ। सो इनपुट लाइन्स चाहिँ कुन चाहिँ सिलेक्ट गर्ने भन्ने कुरा केले डिटरमाइन गर्छ त भन्दा कन्ट्रोल लाइन्सले डिटरमाइन गर्छ है। सो त्यही भएर यसलाई हामी के पनि भन्छौं त भन्दा डेटा सेलेक्टर पनि भन्छौं, ठीक छ। इनपुट डेटा चाहिँ कुन चाहिँ सिलेक्ट गर्ने त भन्ने कुरा केले डिटरमाइन गर्यो त कन्ट्रोल लाइन्सले डिटरमाइन गर्यो। सो वी क्यान अल्सो कल इट एज डेटा सेलेक्टर। डेटा सेलेक्टर पनि भनिन्छ यसलाई, सेलेक्टर, ठीक छ। सो अब हाम्रो चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब हामीसँग n नम्बर अफ इनपुट लाइन्स छ भने हामीसँग कन्ट्रोलर कतिवटा चाहिन्छ त भन्ने कुरा हुन सक्छ, ठीक छ। सपोज इफ वी हैव n number of input lines then the number of control lines अथवा यसलाई हामी के पनि भन्छौं सेलेक्ट लाइन्स पनि भन्छौं है। सेलेक्ट लाइन्स विल बी के हो त भन्दाखेरि m such that 2 to the power m is equal to n, ठीक छ। where m is equal to selection lines र n is equal to के हो त
total number of inputs. So यसबाट हामीले के बुझिन्छ भन्दाखेरि सपोज वी हैव 8 इनपुट लाइन्स 8 वटा इनपुट छ भने हाम्रो ठीक छ आउटपुट के हुन्छ आउटपुट त एउटा दिने हो मल्टिप्लेक्सर भन्ने बित्तिकै मेनी टु 1 मल्टिप्लेक्सर हो आउटपुट त एउटा आउँछ हाम्रो तर 8 वटा इनपुट मध्ये पनि अब इनपुट चाहिँ कुन चाहिँ इनपुट सिलेक्ट गर्ने भन्ने कुरा केले डिटरमाइन गर्छ कन्ट्रोलरले डिटरमाइन गर्छ सिलेक्सन लाइनले डिटरमाइन गर्छ सो 8 वटा इनपुट भएको केसमा हामीसँग कतिवटा सिलेक्सन लाइन हुनुभयो अब कतिवटा हुन्छ तीनटा हुन्छ है सो वी हैव 3 selection line ठीक छ सो तिमीहरुले यो फिगरमा जुन बनाएको छौ यो चाहिँ के हो त हाम्रो भन्दाखेरि यहाँ हाम्रो इनपुट लाइन दिएको छ यसमा के दिएको छ सिलेक्सन लाइन दिएको छ अथवा यसलाई कन्ट्रोल लाइन पनि भन्छ र यता के दिएको छ आउटपुट दिएको छ आउटपुट भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि चाहिँ कन्ट्रोलरको आधारमा कुन चाहिँ लाइन सिलेक्ट गर्ने त भन्ने कुरा चाहिँ के हो त आउटपुट हो ठीक छ सो दिस इज द जनरल डायग्राम अफ n is to m mux बुझिन्छ यहाँसम्म ओके सो पहिला नै पढिसकेको कुरा हो हैन जस्ट रिभाइज मात्र भइरा होला तिमीहरुले सो लेट्स सी द एक्जाम्पल एउटा एक्जाम्पल हेरौँ हामी के को भन्दा 2/1 मक्स को हेरौँ ल ओके सो 2/1 मक्स भन्ने के हुन्छ त वी हैव नम्बर अफ इनपुट भनेको कति छ दुईटा छ है सपोज अहिले मैले यसलाई डी नट र डी1 भनेर भनिदिए सपोज ठीक छ अब यसमा हेर त नम्बर अफ सिलेक्ट लाइन कतिवटा हुन्छ एउटा हुन्छ है एउटा हुन्छ जसलाई मैले यसले रिप्रेजेन्ट गर्दिए ठीक छ सो यसको चाहिँ अब हेरौँ त ओके सो 2/1 मक्स हो सो अब यसको हामीले के गर्नु पर्यो त भन्दाखेरि ट्रुथ टेबल बनाउँ है त सुरुमा ट्रुथ टेबल सो ट्रुथ टेबल बनाउनु भन्दा पहिला हामी माथिपट्टि एकचोटि फेरि जान्छौँ माथिपट्टि यो सो यसमा हामीले के चाहिँ बुझ्यौँ भन्दाखेरि यसको जुन आउटपुट छ जस्तै आउटपुट लाइन चाहिँ 0 सिलेक्ट गर्ने कि 1 सिलेक्ट गर्ने कि 2 गर्ने कि 3 गर्ने कि 4 गर्ने भन्ने कुरा केमा डिपेन्ड गरेछ भन त हाम्रो कन्ट्रोल लाइनमा डिटरमाइन गरे हो नि कन्ट्रोल लाइनले डिटरमाइन गरे हो नि जस्तै 0 0 0 कम्बिनेसन हुन्छ भने आउटपुटमा के आउनु पर्ने रे यो 0 आउनु पर्ने यो माथिको हो यो 0 पोजिसनमा भएको चाहिँ आउनु पर्ने हो त्यस्तै गरी 0 0 1 हुन्छ भने के आउनु पर्ने आउटपुटमा 1 पोजिसन आउनु पर्ने ठीक छ सो मल्टिप्लेक्सरको हामी चाहिँ ट्रुथ टेबल बनाउँदाखेरि चाहिँ के चाहिँ लिन्छौँ भन्दाखेरि चाहिँ इनपुट भेरिएबल यसलाई भन्दा पनि हामी केलाई लिन्छौँ त भन्दा जुन यो कन्ट्रोलर छ कन्ट्रोल लाइन सो कन्ट्रोलर लाइन कन्ट्रोलरको कम्बिनेसनको आधारमा आउटपुट चाहिँ कुन चाहिँ लाइन सिलेक्ट गर्छौँ भनेर त्यसलाई चाहिँ हामी ट्रुथ टेबल बनाउँछौँ जस्तै 2:1 मक्समा हामी के गर्छौँ त सुरुमा एस यो भनेको सिलेक्टर हो र वाई भनेको के हो आउटपुट हो ठीक छ सिलेक्ट लाइन 0 हुँदाखेरि आउटपुटमा के आउँछ डी नट आउँछ सिलेक्ट लाइन 1 हुँदाखेरि आउटपुटमा के आउँछ डी1 आउँछ ठीक छ सो यसलाई नै मैले चाहिँ अब ब्लक डायग्राममा देखाउन खोजे भने यो मेरो के भयो डी नट यो मेरो के भयो डी1 ठीक छ यो के हो त हाम्रो एस र के हो आउटपुट सो दिस इज द ब्लक डायग्राम अफ 2/1 मक्स यो हाम्रो के हो डेटा इनपुट यो हाम्रो के हो आउटपुट यो हाम्रो के हो सेलेक्ट लाइन्स सो अब हामीले यसलाई y को चाहिँ बुलियन एक्सप्रेसन लेख्यो भने के हुन्छ त
त भन त s बार d नट प्लस s d1 हो यो हो हेर त y इक्वल टु s बार d नट प्लस s d1 हो ओके सो दिस इज दी के हो त 2/1 मक्स ठीक छ सो यो सकेको हो भने we will move to the next example that is 4/1 mux सकेको हो यो 2/1 mux ओके सर यो बुलियन एक्सप्रेसन लेख्ने बेलामा चाहिँ पोजिटिभ लजिक लिएर गर्ने हो हामीले पोजिटिभ लजिकै लिएर गर्छौँ हो हस् ओके एक्जाममा सपोज 2/1 मक्स को बारेमा लेख 4 मार्क्समा आयो भने यति मात्रै गरेर पुग्दैन है अब यसलाई के पनि गर्नुपर्छ हामीले सर्किट पनि बनाउनु पर्ने हुन्छ सो सर्किट बनाउँ त ल यस हो यसबाट के आएको छ एस नट आएको छ एस बार आएको छ यो के हो हाम्रो डी नट हो यो के हो डी1 हो ठीक छ ल y इक्वल टु के हो त एस बार डी नटलाई के गर्नु पर्यो एन्ड गर्नु पर्यो त्यस्तै गरी हेर त डी1 लाई र एस लाई के गर्नु पर्यो एन्ड गर्नु पर्यो र दुईटैलाई के गर्नु पर्यो फाइनली अर गर्नु पर्यो हो सो दिस इज दी के हो सर्किट डायग्राम अफ 2/1 मक्स जहाँबाट कनेक्सन हामीले लिएको हुन्छ नि त्यहाँ चाहिँ यसरी डट गर्नु है यसरी गोलो बनाउनु सक्यो यो ओके सो अब हामी गर्छौं 4/1 मक्स ल सेकेन्डमा के त 4/1 मक्स सो 4/1 मक्सले के भन्नु खोज्यो त भन्दाखेरि वी हैव टोटल नम्बर अफ इनपुट लाइन्स भनेको कति हो इक्वल टु 4 त्यस पछाडी नम्बर अफ सेलेक्ट लाइन्स इक्वल टु कति हुन्छ ल भन त 2 हुन्छ दुईटा हुन्छ है सो हामी टोटल नम्बर अफ इनपुट लाइन्सलाई के भनौं त भन्दा d0 d1 d2 d3 भन्न सकिन्छ सो नम्बर अफ सेलेक्ट लाइनलाई हामीले के भन्न सकिन्छ s0 एन्ड s1 भन्न सकिन्छ सकिन्छ नि हैन सो अब हेर त कम्बिनेसन के हुन सक्छ जस्तै यसको अब ट्रुथ टेबल बनाउनु पर्यो ट्रुथ टेबल हामीले ट्रुथ टेबल बनाउँदाखेरि केलाई मात्र कन्सिडर गरे हुन्छ रे सिलेक्सन लाइनलाई हो सो हाम्रो के हुन्छ यहाँ इनपुट्स यता के हुन्छ आउटपुट हो सो इनपुटमा हाम्रो के हुन्छ s0 s1 आउटपुट भने के हो y हो ओके ल हेर त हाम्रो के हुन्छ कम्बिनेसन 0 0 0 1 1 0 1 1 हो सो 0 0 कम यदि मेरो कन्ट्रोलरमा चाहिँ 0 0 आएको छ भने मेरो आउटपुटले कुनलाई चाहिँ आउटपुटमा के आएर बस्छ त डी नट आउँछ हो 0 1 छ भने d1 1 0 छ भने d2 1 1 छ भने के हो त d3 ठीक छ सो अब यसलाई मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ डिजाइन गर्न सक्छु ठीक छ सो ल यो हाम्रो कति हो 4 हजुर d1 हरु हैन हजुर बुझिन के भनेको
इनपुट भनेको चाहिँ डी नट डी1 हैन र? हो डी नट डी1 हो हैन। यस्तो हो, अघि मैले जुन माथि भने नि, जुन चाहिँ तिम्रो आउटपुटमा चाहिँ कुन चाहिँ लाइन सेलेक्ट गर्ने भन्ने कुरा केले डिटरमाइन गर्छ भन्दाखेरि इनपुटले डिटरमाइन गर्ने भयो। ठिक छ, जस्तै तिम्रो कन्ट्रोलरमा चाहिँ 0 0 आएको छ भने आउटपुटमा चाहिँ डी नट पठाइदेऊ। कन्ट्रोलरमा चाहिँ तिम्रो 0 1 आएको छ भने आउटपुटमा डी1 पठाइदेऊ। ठिक छ, कन्ट्रोलरमा तिम्रो 1 0 आएको छ भने आउटपुटमा डी2 पठाइदेऊ। डी2 लाइन सेलेक्ट गर भन्न खोजेको हो के। सो मल्टिप्लेक्सरले चाहिँ के भन्छ भन्दाखेरि तिमीसँग चाहिँ सेभरल इनपुट लाइन्स हुन्छ हो। सो तिम्रो आउटपुट भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कन्ट्रोलरको आधारमा यदि कन्ट्रोलरमा चाहिँ के भ्यालु आएको छ त्यसको आधारमा कुन चाहिँ लाइनलाई चाहिँ हामीले सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ मल्टिप्लेक्सर हो के। जस्तै मल्टिप्लेक्सरको एउटा चाहिँ एप्लिकेसन हेरौँ हैन। विशेष गरी यो चाहिँ तिम्रो चाहिँ सेम च्यानलबाट चाहिँ मल्टिपल सिग्नलहरू चाहिँ ट्रान्समिट गर्नुपर्ने छ भने हामी मल्टिप्लेक्सरको युज गर्छौँ। ठिक छ, कमन च्यानल हो नि त। सो जस्तै हाम्रो के छ भन्दाखेरि घरकै टेलिफोनको लाइनकै कुरा गरौँ है त। टेलिफोनको लाइनकै कुरा गरौँ ल। सो टेलिफोनको लाइन को कुरा गर्दाखेरि चाहिँ सेम केबलबाट सपोज डी1बाट चाहिँ हाम्रो के आइरहेको छ त भन्दाखेरि चाहिँ भोइस ट्रान्समिट गर्नको लागि, ठिक छ, भोइस ओभर गर्नको लागि, भोइस ट्रान्समिट गर्नको लागि आइरहेको छ सपोज लाइन। डी2 भनेको तिम्रो नेटको लागि आइरहेको छ अरे। ठिक छ, र डी3 भनेको तिम्रो चाहिँ के को लागि भन्दाखेरि चाहिँ टिभीको लागि आइरहेको छ अरे। ठिक छ, सो तीनटा अडियो सिग्नल हामीसँग के भइरहेको छ, ट्रान्समिट भइरहेको छ विथ द सेम कमन के हो त ट्रान्समिसन लाइन हो। सो मल्टिप्लेक्सरले के गर्छ भन्दाखेरि चाहिँ तिम्रो कन्ट्रोलरको आधारमा, जस्तै मैले घरमा के डिभाइस राखेको छु भन्दा एउटा राउटर राखेको छु सपोज भने मेरो कन्ट्रोलरको आधारमा, जस्तै मैले चाहिँ कन्ट्रोलरमा 0 0 इनपुट दिएँ भने यसले चाहिँ के जनाउँछ अरे, डी1 चाहिँ सेलेक्ट गर है भनेर भन्छ वाइले। ठिक छ, यदि मैले 0 1 चाहिँ स्विच गर्छु भने कन्ट्रोलरमा चाहिँ मेरो दुईटा कम्बिनेसनमा 0 1 भनेर मैले चाहिँ थिच्छु भने के हुन्छ त भन्दा मेरो यो जुन नम्बर अफ सिग्नलहरू आइरहेको छ नि त्यसमध्येबाट कुन चाहिँ सिलेक्ट गर भन्छ यसले, डी2, जुन भनेको के हो, नेट हो। ठिक छ, यदि मेरो कन्ट्रोलरको चाहिँ पोजिसन चाहिँ 1 0 छ भने, यदि मेरो कन्ट्रोलरको जुन स्विच छ त्यो स्विच चाहिँ 1 0 छ भने कुन चाहिँलाई सेलेक्ट गर भनेर भन्छ त, टिभीलाई, टिभी सिग्नललाई चाहिँ यसले के गर भन्छ, सेलेक्ट गर भनेर भन्छ। ठिक छ, सो हामीले ट्रुथ टेबल बनाउँदाखेरि केमा डिपेन्ड भयो त हेर त, सेलेक्सन लाइनको स्टेटमा डिपेन्ड भयो नि, 0 0 हो कि 0 1 हो कि 1 0 हो कि अथवा 1 1 हो। ठिक छ, सो कन्ट्रोलर लाइनमा डिपेन्ड भएको कारणले गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि इनपुटमा ट्रुथ टेबल बनाउँदाखेरि चाहिँ S0 र S1 अथवा सेलेक्सन लाइनको के छ स्टेट भनेर मात्र देखाएको हुन्छ क्या। यो D0 D1 D2 D3 D4 भनेर जुन हामीले अगाडि यहाँ देखाउन त मिल्छ, नमिल्ने होइन। जस्तै यहाँ तिम्रो चाहिँ D0 D1 D2 D3 देखाउन त मिल्छ, बट इट इज नट नेसेसरी। यो भनेको 1 0 0 0, यो भनेको 0 1 0 0 हो, यो भनेको 0 0 1 0 हो, यो भनेको 0 0 0 1 हो। यो जुन पार्ट छ यो चाहिँ नेसेसरी छैन के ट्रुथ टेबल बनाउनको लागि, किनकि हाम्रो केले काम गरेछ र त कन्ट्रोलरले काम गरेको छ। सो 0 0 आयो भने डी नटलाई सेलेक्ट गर रे, 0 1 आएको छ भने आउटपुटमा के पठाउ त, D1 पठाउ, 1 0 आएको छ भने D2 पठाउ, र 1 1 आएको छ भने D3 पठाउ। सो दिस इज द कन्सेप्ट अफ मल्टिप्लेक्सर। बुझिन्छ? यस सर। ओके, सो अब हामीले के गर्यौँ त हेर त, यसको ब्लक डायग्राममा थियौँ है हामी। सो ल, सो इनपुट लाइन के छ अरे हामीसँग, S0 एन्ड S1, यो चाहिँ कन्ट्रोल लाइन हो। इनपुट हामी चाहिँ के छ हेर त, D0 D1 द्याट इज D2 एन्ड D3, र यो के हो हाम्रो आउटपुट हो। सो दिस इज दी ब्लक डायग्राम अफ 4:1 मक्स, 4:1 मक्स। ठिक छ, अब हामीले यसलाई के गरौँ त भन्दा यसको चाहिँ सिम्प्लिफिकेसन गरौँ त ल। y इक्वल टु के हुन्छ भन भन, S0 बार S1 बार D0
प्लस S naught bar S1 D1 plus S naught S1 bar D2 plus S naught S1 D3 हो. So this is the के हो त general expression, Boolean expression for the 4:1 mux. ल तिमीहरूले यो गर त अब एउटा क्वेसन छ थर्डमा 8/1 मक्स डिजाइन गर त ल तिमीहरूलाई 5 मिनेटको टाइम है 8/1 मक्स डिजाइन गर नम्बर अफ इनपुट लाइन्स कतिवटा हुन्छ यसमा सेलेक्सन लाइन कतिवटा हुन्छ यसको ट्रुथ टेबल बनाऊ त्यस पछाडि सर्किटलाई रियलाइज पनि गर है हाम्रो 4/1 को के बाँकी छ र त अब यसलाई सर्किटलाई रियलाइजेसन गर्न बाँकी छ है S naught लियो S1 लियो D naught D1 D2 and D3 यो लियो यहाँ नट गेट राख यो लाइन लियो यहाँ नट गेट राख D naught D1 D2 and D3 ल यसलाई पनि सर्किटलाई पनि रियलाइज गर है एउटा दुईटा तीनटा चारवटा एन्ड गेट युज गर्नु पर्यो र एउटा अर गेट युज गर्नु पर्यो ल त्यस पछाडि 8/1 मक्स गर त ल डिजाइन गर सक्यो Yes, sir. अर्को के छ अर्को पनि सक्या हो 8/1 मक्स को सर त्यो एक्सप्रेसन नै लेख्नुपर्छ y = भनेर लेख्नु पर्छ लेख न सक्यो सर एकदम लामो हुन्छ नि सर त्यो 8वटा हुन्छ हैन D naught देखि D7 सम्म यस सर ओके एक्जाममा आयो भने चाहिँ लेख्नु है त लेख्नुपर्छ है यस सर सो सबैले सक्छ होला है मल्टिप्लेक्सर भनेको कन्सेप्ट दिमागमा घुसेन अलिकति के गर्ने रहेछ मल्टिप्लेक्सरले भन्दाखेरि नयाँ आउटपुट जेनेरेट गर्ने होइन त्यसले मल्टिप्लेक्सरको काम के हो त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ कमन च्यानलबाट नम्बर अफ इनपुट लाइन चाहिँ पठाएको छ भने कुन चाहिँ लाइन चाहिँ सेलेक्ट गर्ने भन्ने चाहिँ केले डिटरमाइन गर्छ त भन्दा मल्टिप्लेक्सरले गर्छ हो रिसिभिङ एन्डमा कुन चाहिँ लाइन चाहिँ रिसिभ गर्ने त भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ अरे मल्टिप्लेक्सरले डिटरमाइन गर्छ है तिमीहरू कम्प्युटर ग्रुप हैन तिमीहरूले टेलिकम्युनिकेसन पढ्नु पर्दैन होला सायद नत्र थर्ड इयरमा चाहिँ थर्ड इयर सेकेन्ड पार्टमा गएर टेलिकम्युनिकेसन चाहिँ पढ्यो भने चाहिँ यो टाइम डिभिजन मल्टिप्लेक्स हैन त्यस्तै गरी फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सहरुको बारेमा पढ्नुपर्ने हुन्छ के जस्तै अहिले सबैको घरमा त अब नेट छँदै छ होला हैन सो नेट छ त्यस पछाडी गएर चाहिँ यो अहिलेको जुन अप्टिकल फाइबरबाट चाहिँ सेम केबलबाट टिभी पनि आइरहेको छ हैन इन्टरनेट पनि आइरहेको छ हैन जस्तै गरी अहिले त फेरि यो एन्टी फाइबरमा त के पनि भछ अरे त टेलिफोन पनि त्यही केबलबाट आइरहेको छ टेलिफोन गर्न मिल्छ टिभी पनि हेर्न मिल्ने बनाउँदैछ सायद हैन नेट पनि चल्ने भइसकेको छ सो यो जम्मै के को एप्लिकेसन हो त भन्दा मल्टिप्लेक्सरको हो के सो
कन्ट्रोलरको पोजिसन चाहिँ कुन चाहिँ सिलेक्ट गर्दाखेरि चाहिँ आउटपुटमा कुन चाहिँ लाइन आउने भन्ने चाहिँ केले डिटरमाइन गर्छ त कन्ट्रोलरले डिटरमाइन गर्छ है त सो हामी एउटा प्रब्लम गर्छौँ है त अब सो एउटा प्रब्लम छ हामीसँग सक्यो होला है सबैको सकेको छैन भने भन है ओके ल सो हामीलाई एउटा प्रब्लम के छ भन्दा implement function equal to summation m 1 to 367 using multiplexer ल हामीलाई क्वेशन दिएको छ फंक्शन f इक्वल टु समेसन m 1 2 3 6 7 युजिङ मल्टिप्लेक्सर ठीक छ सो हामीलाई यो भनेको के दिएको हो यो के दिएको हो भन त मिन टर्म यो भनेको हामीलाई दिएको मिन टर्म दिएको हो सपोज हामीलाई एक्जाममा समेसन मात्रै भनिदियो 1 2 3 6 7 मात्रै भनिदियो भने यो पनि के दिएको हो मिन टर्म नै दिएको हो है यदि हामीलाई पाई दिएर चाहिँ 1 2 3 6 7 दिएको हो भने यो के हुन्छ यो भनेको म्याक्स टर्म हुन्छ है झुकिने हैन है यहाँनेर स्मल एम दिएन यसमा क्यापिटल एम दिएन भनेर झुकिने हैन है त सो हामीलाई के दिएको छ अहिले भन्दाखेरि चाहिँ मिन टर्म्स दिएको छ सो मिन टर्म्सको पोजिसन दिएको छ हो त्यसलाई हामीले के गर्नुपर्ने छ भन्दा मल्टिप्लेक्सरमा इम्प्लिमेन्ट गर्नुपर्ने छ ठीक छ सो हामीले यसबाट चाहिँ के बुझ्न सक्छौं भन्दाखेरि वी आर गिवन दी पोजिसन हो 1 2 3 6 7 भनेको के हो मिन टर्मको पोजिसन दिएको हो ठीक छ सो जसको लागि हामीले कतिवटा कन्ट्रोलर लाइन युज गर्यो भने चाहिँ यो पोजिसनलाई चाहिँ हामीले के गर्न सक्छौं त भन्दा मल्टिप्लेक्सरको थ्रुबाट इन्डिकेट गर्न सक्छौं ल भन त मलाई सपोज हाम्रो कन्ट्रोलर चाहिँ एबीसी हो रे सपोज कन्ट्रोलर ठीक छ सो कतिवटा कन्ट्रोलर भन्दा तीनटा कन्ट्रोलर भयो भने मैले 0 देखि 7 सम्मलाई के गर्न सक्छु चाहिँ आउटपुटमा चाहिँ यसको आउटपुटमा चाहिँ के गर्न सक्छु मल्टिप्लेक्सरको थ्रुबाट चाहिँ आउटपुट लाइन देखाउन सक्छु सकिन्छ नि हैन सो हेर त हाम्रो 8 इनपुट लाइन्स छ भने व्हाट वी नीड इज के हो 8 भनेको 2 टु द पावर 3 हो सो हामीलाई तीनटा सिलेक्सनले के गर्न मिल्छ सिलेक्सन लाइनले यो 8 वटा इनपुट लाइनलाई के गर्न सकिन्छ त भन्दा मल्टिप्लेक्स गर्न मिल्छ नि सो हामी के गरौँ त भन्दाखेरि यसको सोलुसनमा अब हेर है सोलुसन सो let's take 3 selection lines A, B and C हो सो A, B, C अब ट्रुथ टेबल बनाउँ है त हामी ट्रुथ टेबल बनाउँछौँ माथिबाट ल A, B, C र के हो हेर त यहाँ फंक्सन F हो सो यसको कम्बिनेसन के हुन सक्छ त 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 र के हुन सक्छ 1 1 1 यही त हो नि हैन अब हेर त हाम्रो यो पोजिसन भनेको कुन हो यो भनेको हाम्रो मिन टर्म हो हेर त 0 0 0 0 0 1 भनेको मिन टर्म दिएको हो नि पोजिसन दिएको हो नि अब समेसन m 1 2 3 6 7 कुन लाइनमा हामीले हाई गराउनु पर्यो भन त ल यहाँ के हुन्छ 0 1 2 3 4 5 6 7 यही हो
बुझिन्छ यो? ओके, हेर त हामीले जस्ट के गर्न लागेको भन्दाखेरि चाहिँ सेलेक्सन लाइनबाट हो, सेलेक्सन लाइनबाट चाहिँ हामीले आउटपुटलाई चाहिँ के गरेको छौँ हेर त, यसरी रिप्रेजेन्ट गर्न सक्छौँ नि। 0 0 आयो भने चाहिँ के गर्ने, फर्स्टलाई हाई गर्ने, 0 0 1 आएको छ भने सेकेन्ड पोजिसनकोलाई के गर्ने, हाई गर्ने होला, ठिक छ। सो अब यो कुरालाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ मल्टिप्लेक्सरको थ्रुबाट के गर्ने देखाउन सकिन्छ। ल यो कुन चाहिँ मल्टिप्लेक्सर हो भन त? सर त्यो आउटपुट एफ र्यान्डमली लिएको हो? होइन होइन, यहाँ हेर न, कुन कुन पोजिसनमा चाहिँ हाई बनाउने भन्ने कुरा त हामीलाई यहाँ दिएको छ नि। 1 2 3 6 7 हाम्रो यो मिन टर्म्स भनेको यो 0 हो नि, यो भनेको 1 हो नि, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो, यो 6 हो, यो 7 हो नि। कुन कुन पोजिसनमा हाई बनाउने भन्ने कुरा त हामीलाई दिएको छ नि फङ्सनमा। हेर त 1 2 3 6 7 1 2 3 6 7 यो पोजिसनमा मैले हाई बनाउँछु नि। सर बुझ्यो। ओके, सो यसलाई चाहिँ अब हामीले केले रियलाइज गर्नुपर्ने छ र त? हामीले कुन मक्स युज गर्दैछौँ अहिले? कुन मक्स युज गर्दैछौँ? 8/1 8/1 मक्स युज गर्दैछौँ हो, जसमा हाम्रो कन्ट्रोलर के छ, एबिसी छ हो। अब हामीले के गर्नु पर्यो, यता 8वटा हुनु पर्यो नि हैन। सो अब हामीले जुन इनपुट लाइनमा चाहिँ हामी के गरिदिन्छौँ भन्दाखेरि 4 1 2 3 4 5 6 7 8 यो जुन सिक्वेन्समा छ नि, हेर त आउटपुट 0 1 1 0 0 1 1 1 0 0 1 0 हो, यही लेखिदिन्छौँ हामी यहाँनिर 0 1 1 1 0 0 1 1 र यो के हो हाम्रो आउटपुट हो। सो दिस इज द डिजाइन फर द गिभन क्वेसन। बुझ्यो हो यो कसरी गरेको हो, के गरेको हो भन्ने? हेर त एबिसी यो पोजिसन हाम्रो के हो, 0 0 0 0 0 1 0 1 0 हो, 1 1 0 यो हामीलाई केमा दिएको छ हेर त, क्वेसनमा दिएको छ नि। बुझिन्छ? अब हेर त आउटपुटमा हाम्रो के आउँछ, यदि हाम्रो यो कम्बिनेसन चाहिँ 0 0 0 छ भने आउटपुटमा के आउँछ, यो 0 पोजिसनमा भएको आउटपुट आउने भयो भनेको वाइ 0 आउने भयो। यदि के हो 0 0 1 मैले कन्ट्रोलरबाट एबिसी एबिसी भने मेरो के हो, कन्ट्रोलर हो, यसमा मैले 0 0 1 पठाएँ भने मेरो आउटपुटमा के आउँछ भन त, 0 0 1 को फर्स्ट पोजिसनमा के छ मेरो 1 छ, 1 आउने हो। अघि हामीले D0 D1 D2 भने जस्तै त हो नि हैन र? यो भनेको के हाम्रो D0 D1 D2 D3 D4 D5 D6 D7 को भ्यालु त हो नि। बुझिन्छ यो डिजाइन? यस सर। ओके, साह्रो है यो सबैले। अब सेम क्वेसनमा हामीले चाहिँ सपोज क्वेसनले के भन्दै भन्दाखेरि क्वेसन चाहिँ सेम छ अरे है, f इक्वल टु समेसन m 1 2 3 6 7 नै छ क्वेसन चाहिँ, ठिक छ। तर हामीलाई के भन्दै भन्दा रियलाइज द गिभन फङ्सन युजिङ 4/1 मक्स भन्दियो सपोज, ठिक छ। क्वेसनले के भन्यो भन्दाखेरि सेम क्वेसन छ, तर अहिले हामीले केले रियलाइज गर्यौँ र त 8/1 मक्सले रियलाइज गर्यौँ नि। तर क्वेसनमा चाहिँ के भनेर तोक्दियो भन्दाखेरि चाहिँ इम्प्लिमेन्ट f इक्वल टु समेसन m 1 2 3 6 7 युजिङ 4/1 मक्स भनेर भनिदियो भने के गर्न सकिन्छ त अब भन्दाखेरि लेट्स सी है त। अब मैले यसलाई मेटेँ है, यो सानो यो मिन टर्म्सहरूलाई मैले मेटेँ है, अहिले यसलाई पनि मेटेँ मैले। ओके, यो ट्रुथ टेबल त सबैले बनाउन सक्छ नि हैन? अब यसलाई मैले पार्टिसन गर्ने हो भने हेर त 0 0 0 1 दुईटा, यहाँ हेर त 4वटा मिसेर मैले पार्टिसन गर्न मिल्छ नि हैन? यसरी मैले पार्टिसन 4वटामा गरेँ,
ठिक छ। अब पार्टिसन 4 वटा गर्दाखेरि हेर त ए र बी को भ्यालुलाई एकचोटि ख्याल गर है। ल ए र बी को भ्यालुलाई ख्याल गरेर त के भएको छ, यो भनेको 0 0 हो। ए र बी को भ्यालु सी लाई अहिले नहेर, ए र बी भनेको के हो 0 0 हो फर्स्ट पार्टिसनमा। सेकेन्ड पार्टिसनमा के छ हेर त 0 1, थर्ड पार्टिसनमा के छ 1 0, फोर्थ पार्टिसनमा के छ 1 1 छ। ठिक छ। हेर त हाम्रो एफ भनेको के हो आउटपुट फंक्सन हो नि। ठिक छ। एफ भनेको के हो हाम्रो आउटपुट हो। आउटपुट लाइन चाहिँ कुन चाहिँ सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ एफले दिइरहेको छ नि हामीलाई हैन। सो हेर त ए र बी के छ 0 0 छ, सेकेन्ड पार्टिसनमा 0 1 छ, थर्ड पार्टिसनमा 1 0 छ, फोर्थ पार्टिसनमा के छ 1 1 छ। यदि हामीले सी को भ्यालु हेर्दाखेरि फर्स्ट पार्टिसनमा हेर त सी को भ्यालु चाहिँ डोन्ट केयर भए तापनि हाम्रो के भइरहेछ 0 भए तापनि यहाँ आउटपुट आइरहेको छ। यहाँ हेर त 0 1 डोन्ट केयर हो नि 0 1 भनेको जुन भए तापनि हुन्छ भनेर भनिरहेछ नि हामीलाई सेकेन्ड पार्टिसनमा पनि। थर्ड पार्टिसनमा नि के छ हेर त 0 1 जे भए तापनि फरक पर्दैन, एबी को भ्यालु चाहिँ के हुनु पर्यो 1 0 नै हुनु पर्यो थर्ड पार्टिसनले भनेछ। र फोर्थ पार्टिसनमा नि के छ हेर त ए र बी को भ्यालु चाहिँ 1 1 नै छ, 0 को भ्यालु सी को भ्यालु चाहिँ के छ 0 1 छ। दैट मिन्स डोन्ट केयर हो। अब मैले हेर त ए र बी को भ्यालु 0 0 हुँदाखेरि आउटपुटमा के आइरहेछ हेर त एफमा के आइरहेछ हेर त 0 1 0 1 सी आइरहेको छ डोन्ट केयर 0 1 सी 0 1 सी हो यो फर्स्ट पार्टिसनको लागि। त्यस्तै सेकेन्ड पार्टिसनको लागि हेर 0 1 छ, ए र बी को भ्यालु 0 1 0 1 छ, आउटपुटमा के छ 1 1 छ। सी को भ्यालु 0 भए पनि 1 भए पनि हामीलाई के भएन सरोकार भएन हो, आउटपुट के हो 1 हो। ठिक छ। अब थर्डमा हेर त 1 0 1 0 सी को भ्यालु जे भए तापनि हाम्रो आउटपुट के हो 0 हो। र लास्टमा हेर त ए र बी को भ्यालु के छ 1 1 हुँदाखेरि सी को भ्यालु डोन्ट केयर भयो भने आउटपुट के हो यहाँ 1 हो। सी 1 0 1 हो। यो बुझिन्छ के भन्नु खोजेको? सबैले बुझौँ है, बुझ्न ट्राई गरौँ है, यो एकदम इम्पोर्टेन्ट छ है। यहाँनिर हामीले अहिले के गर्न लागेको भन्दाखेरि हजुर ओके। सो हामीले अहिले के गर्न खोजेको भन्ने क्वेसन चाहिँ बुझ्नु पर्यो पहिला सुरु। हामीले अहिले गर्न खोजेको चाहिँ वी आर गिभन दिस 1 2 3 6 7। हामीले नर्मली बुझ्दाखेरि त हामीलाई 8/1 मक्स युज गर्यो भने त सजिलैसँग आउने भयो। तर हामीलाई क्वेसनले के भन्दियो त भन्दाखेरि 4/1 मक्स युज गरेर क्वेसनलाई सल्भ गरेर भन्दियो हो। सो 4/1 मक्स को लागि नम्बर अफ इनपुट लाइन्स कति हुन्छ र त्यो भन मलाई सर। त्यो C01 C101 मात्र नबुझेको हो। ठिकै छ म त्यो बुझाउँछु। यो नम्बर अफ इनपुट लाइन्स कतिवटा हुन्छ 4 वटा हुन्छ हो। सिलेक्सन लाइन कतिवटा हुन्छ 2 टा हुन्छ। 2 टा हुन्छ 2 टा हुन्छ नि हैन। ओके ल नम्बर अफ इनपुट 4 वटा हो र 8 वटा हुन्छ होला नि के हो 4 वटै हो। 4 वटै हो। सिलेक्सन लाइन 2 टा हुन्छ है। ल अब हेर त सो मैले पार्टिसन गरेको 4 वटा चाहियो नि हामीलाई इनपुट लाइन्स त 4:1 गर्नको लागि त। सो मैले पार्टिसन गरेँ। पार्टिसन गर्दाखेरि यसो हेर्दाखेरि के देखिया छ भन्दा हेर त ए र बी को भ्यालु चाहिँ 0 0 नै छ, यसलाई मैले पार्टिसन गरेँ। सेकेन्डमा ए र बी को भ्यालु 0 1 छ, 0 1 यसलाई पनि पार्टिसन गरेँ। थर्डमा 1 0 1 0 पार्टिसन गरेँ। फोर्थमा 1 1 1 1 पार्टिसन गरेँ 4 वटा हो। अब मैले आउटपुटमा यसो हेर्छु हेर त ए र बी को दुवैको भ्यालु चाहिँ 0 0 हुँदाखेरि आउटपुटमा के आएछ हेर त सी को भ्यालु जे छ आउटपुटमा पनि त्यहीको भ्यालु आइरहेछ। फर्स्ट पार्टिसनमा हेर त 0 1 चाहिँ आउटपुटमा नि 0 1 नै छ नि। दैट मिन्स आउटपुटमा सी को भ्यालु आउने रहेछ नि मेरो। ए र बी को कन्डिसन 0 0 हुँदा आउटपुटमा के आउने रहेछ सी आउने रहेछ भनी बुझियो। ठिक छ। अब 0 1 हुँदाखेरि ल 0 1 हुँदाखेरि के छ हेर त सी को भ्यालु 0 1 छ, आउटपुटमा के आइरहेछ 1 नै आइरहेको छ। 1 आयो भने बुझियो। ठिक छ। सी भनेको के हो 0 1 जे भए पनि के हो डोन्ट केयर कन्डिसनमा गयो नि सेकेन्डबाट त हाम्रो। फर्स्टमा चाहिँ हाम्रो ए र बी को भ्यालु 0 0 हुँदाखेरि सी को भ्यालु जे छ आउटपुटमा नि सी को भ्यालु आइरहेको छ। तर 0 1 हुँदाखेरि आउटपुटमा के आइरहेको छ 1 आइरहेको छ। ठिक छ। 1 0 हुँदाखेरि आउटपुटमा के आइरहेको छ 0 आइरहेको छ र 1 1 हुँदाखेरि पनि आउटपुटमा के आइरहेको छ 1 आइरहेको छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा रियलाइज गर्नु पर्यो। सो यसलाई हामी रियलाइज गरौँ।
हामीसँग के छ दुईटा इनपुट लाइन हुनु पर्यो ए र बी हो त्यस पछाडि के हुन्छ हेर त चारवटा एउटा दुईटा तीनटा चारवटा इनपुट लाइन हुनु पर्यो एउटा यो आउटपुट लाइन यहाँ हुनु पर्यो हो यो भनेको के हो हाम्रो 4:1 मक्स हो ठीक छ अब तिमीले के गर भन्दा C101 लाई यहाँ लेख्दियौ C101 ल दिस इज द डिजाइन अफ 4:1 मल्टिप्लेक्सर फर द गिवन क्वेसन बुझेको हो बुझ्यो होला है कसैले केही छ भने लेट्स आस्क है त केही छ नबुझेको भने यु क्यान आस्क मी है ओके यो बुझेको हो भने हामी अर्कोमा जान्छौँ है त अब सक्यो सबैको ओके सक्यो होला है होइन सक्यो सर देखेँ ओके ओके यहाँसम्म भयो हैन अब हामीले यसलाई हैन फर्दर सर्किटलाई रियलाइज कसरी पनि गर्न सकिन्छ भन्दाखेरि हामीले 0 र 1 यसरी डाइरेक्ट लेखेको छौं 0 लेखेको छौं 1 लेखेको छौं 1 1 0 लेखेको छौं हो सो इनपुटमा मैले 0 भनेको केले रिप्लेस गर्न सक्छु मतलब एउटा मैले यहाँ ग्राउन्ड राखिदिए भने यसलाई मैले के गर्दिए अहिले सपोज लजिक 0 1 लाई मैले के गर्न सक्छु प्लस VCC हो हेर त अब सेम क्वेशनमा यो फर्स्टमा हेर है 8/1 मक्समा हेर है मैले यहाँ के गरे ग्राउन्ड गरे र यहाँ मैले यहाँ के गर्छु प्लस VCC दिए प्लस VCC दिए भने अब मैले के गर्न सक्छु हेर त जहाँ जहाँ 1 छ त्यहाँ मैले प्लस VCC लगाएर दिन सक्छु जहाँ जहाँ 0 छ त्यहाँ मैले के गर्न सक्छु ग्राउन्ड गर्न सक्छु यो कुरा बुझेछ नि जहाँ जहाँ VCC सर यो प्लस सिलेक्टरको लागि मात्र अप्लाई हुन्छ हो के हो रे बुझिन उयो के रे ग्राउन्ड र VCC सिलेक्टरको लागि मात्र अप्लाई हुन्छ कि डेटाहरुलाई पनि हुन्छ हैन सिलेक्टरको लागि गर्ने हैन हामीले त यो डेटालाई दिने हो नि हेर न यहाँ 0 1 1 0 कुनमा छ र सिलेक्टरमा छ र हाम्रो छैन नि अहिले यहाँ नेरी यो जुन हामीले यता लेखिरहेको छौं नि इनपुट डेटा लाइन्स सो इनपुट डेटा लाइन्समा हामी दिने हो 0 भन्नु यसरी 0 लेख्नु र यसलाई लएर मैले ग्राउन्ड गर्नु भनेको एउटै हो नि होइन र जस्तै मेरो एउटा यो मक्स हो सपोज यो 2/1 मक्स हो यहाँ मेरो यस भयो सपोज मेरो यो 0 हो यो 1 हो सपोज ठीक छ सो यो 0 लेख्नु र मैले यसलाई लगेर यसरी ग्राउन्ड गर्नु सेम हो नि यहाँ 1 लेख्नु र यसलाई लगेर चाहिँ मैले चाहिँ प्लस VCC सोर्स दिनु एउटै हो नि यो भनेको मेरो लजिक लेभल 1 हो यो भनेको लजिक लेभल के हो 0 हो यसरी पनि लेख्न सकिन्छ भनेर भनेको तिमीहरुलाई तिमीले बुकमा हेर्यौ भने चाहिँ यस्तो खालको सर्किट पनि देख्न सक्छौ यसरी गरेको पनि देख्न सक्छौ कि दैट मिन्स के बुझ्ने भन्दाखेरि चाहिँ जहाँ जहाँ 0 छ यहाँ हेर त जहाँ जहाँ 0 छ त्यसलाई के गर्यो उसले ग्राउन्ड गर्दियो जहाँ जहाँ 1 छ त्यसलाई के गर्दियो प्लस VCC गर्दियो यो हामीले लजिक लेभलमा पढाएको थियौं नि हैन र कन्ट्रोलरलाई गर्ने हैन यो इनपुट लाइन्सलाई चाहिँ के गर्ने हो ओके सो हामी अगाडि बढ्छौं अब यो चाहिँ तिमीहरुले ट्राई गर है त क्वेशन छ डिजाइन 32/1 multiplexer by using 2 16/1
multiplexer and 1 2/1 multiplexer ल 32/1 को एउटा मल्टिप्लेक्सर चाहिँ डिजाइन गर्नु पर्यो रे हैन यु क्यान युज दुईटा 16/1 को 16:1 को मल्टिप्लेक्सर चाहिँ यु क्यान युज 2 र के गर्नु पर्यो 1 2/1 मक्स को चाहिँ के गर्नु पर्यो एउटा युज गर्नु पर्यो सकिन्छ गर्न ट्राई गर्ने हो सकिन्छ गर्न रेस्पोन्स गरौँ सर यो 32 बाट 16 बनाउन अघिको जस्तो फर्स्टमा 32 के रे त्यो 8 मा 8 बाट 4 जस्तै पहिला 8 को बनाउने अनि मात्र रिड्युस गर्ने हो के हो हैन तिमीले रिड्युस गर भनेको हैन नि डिजाइन 32/1 मक्स तिमीले डिजाइन गर्नु पर्ने चाहिँ अल्टिमेटली चाहिँ यस्तो खालको मक्स हो तर यो डिजाइन गर्नको लागि तिमीले के गर्छौ त भन्दाखेरि दुईटा चाहिँ 16:1 को दुईटा युज गर्छौ ठीक छ र एउटा चाहिँ के को युज गर्छौ त भन्दा 2:1 को मक्स युज गर्छौ के यो युज गरेर तिमीले के गर्छौ त भन्दा 32/1 मक्सले जस्तो काम गर्छ नि सो त्यस्तै खालको डिजाइन गर्छौ त्यो भनेको क्वेशनले ट्राई गर्ने हो अरूले पनि भनौं त क्वेशन बुझ्यो कि बुझेन पहिला त्यो भनौं त्यसपछि ट्राई गर्ने हो कि ल भनौं त लेट्स ट्राई इट सर हजुर दुईटा 16 GB को RAM को स्टिक लिएर 32 पुरा जस्तै गर्ने हो। तर त्यतिखेर कसरी गर्ने हो यस्तो हुन्छ नि हेर त तिम्रो यो 16:1 होला यो 16:1 होला हो दुईटालाई के गर्नु पर्यो हामीले कम्बाइन गर्नु पर्यो हेर त दुईटालाई कम्बाइन गरेर एउटा आउटपुट निकाल्नु पर्यो नि हामीले यो भनेको के हो 2:1 हो सो यसको आउटपुटलाई लिनुपर्ने होला यसको आउटपुटलाई लिनुपर्ने होला दुईटाले केमा पास गर्नु पर्ला 2:1 मा पास गर्नु पर्ला यहाँ आउटपुट दिनु पर्ला यो भएपछि हाम्रो हेर त सुरुको ले के D0 देखि D15 सम्म गर्ने भयो तल्लोले के गर्छ D16 देखि D31 सम्म गर्ने भयो होइन र अल्टिमेटली यसले कतिवटा गर्नु भयो D0 देखि D31 सम्म गर्नु भनेको 32 वटा लाइनलाई गर्ने भयो सो 32 वटा लाइनलाई हेर त आउटपुट केमा आइरहेको छ एउटा सो यो भनेको 32/1 मक्स भएन र सानो मक्सलाई चाहिँ कनेक्टर भन्ने कम्बाइनर के रे के भन्छ यस्तो दुईटाको आउटपुटलाई चाहिँ दुईटाको यो 16:1 16:1 को आउटपुट चाहिँ 2:1 को लागि के हुन्छ इनपुट हुन्छ नि त हैन र अनि यसले के गर्छ एउटा सिंगल आउटपुट निकाल्छ सो क्वेशनले भनेको चाहिँ यो हो ल ट्राई गर त ट्राई गर एक्जाममा सोधेको क्वेशन हो है तिमीहरुको यो 16:1 र 2:1 ले चाहिँ 32:1 लाई चाहिँ के गर्ने भन्दा रियलाइज गर्ने सो यस्तो खालको क्वेशन सल्भ गर्दा गर्दैछौ होला हैन सर थ्रु टेबल नबनाएर डाइरेक्ट फिगर मात्र बनाइदिने हो तिमीले सुरुमा के गर भन्दाखेरि हरेकको लागि लेख हैन जस्तै के लेख भन्दा जस्तै फर 32:1 मक्स भनेर लेख यसको लागि के चाहिन्छ नम्बर अफ इनपुट लाइन्स कतिवटा चाहिन्छ लेख नम्बर अफ इनपुट लाइन्स भनेको 32 हुन्छ हो त्यस्तै नम्बर अफ सिलेक्सन लाइन भनेर लेख कतिवटा चाहिन्छ 5 वटा चाहिन्छ हो किनकि 2 टु द पावर 5 भनेको 32 हो नि 5 वटा लेख त्यसपछि नम्बर अफ आउटपुट भनेको लेख 1 लेख त्यस्तै गरी फर 16:1 को लागि पनि यसरी नै लेख फर 2:1 को लागि पनि यसरी नै लेख अनि बल्ल सर्कुलर डिजाइन गर
ट्रुथ टेबल बनाउनु पर्दैन, डाइरेक्ट डिजाइन गर। भयो सर। अरूले पनि गर, अरूले पनि गर, सबैले सक्क भए। सक्यो सबैको? S0 S2 अनि अर्को वाला बनाउँदा चाहिँ आवाज अलिक क्लियर आएन तिम्रो, आवाज अलिक क्लियर आइरहेको छैन। सो यस्तो आयो होला है सबैको? अलिक डिस्टर्बेन्स छ, ल्याग भइरहेछ तिम्रो, भन त। भन त। ओके, अरू कसैको के प्रब्लम छ? सबैले गरेको हो? D0 D1 डट डट कहाँसम्म जानु पर्यो? D15 सम्म जानु पर्यो हैन? त्यस्तै गरी यहाँ D16 D17 डट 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 हुँदै कहाँसम्म जानु पर्यो? D31 सम्म जानु पर्यो हैन त? हाम्रो के छ? सिलेक्सन लाइन छ, सिलेक्सन लाइन यसरी कमन दिन मिल्छ है। सिलेक्सन लाइन कतिवटा हुनु पर्यो? 5 वटा हुनु पर्यो नि टोटल 32:1 मल्टिप्लेक्सरको लागि। सो यसलाई S0 S1 S2 एन्ड S3, S0 S1 S2 S3 हो। सो दुईटाको आउटपुट के आउनु पर्यो? आउटपुट यसरी आउनु पर्यो। यो आउटपुट केमा जान्छ? 2/1 मक्समा जान्छ, जसमा के हुन्छ? सिलेक्सन लाइन S4 हुन्छ र आउटपुटमा के आउँछ? Y आउँछ। So this is the design for 32:1 multiplexer using 2 16/1 multiplexer and 1 2/1 multiplexer. सबैले गर्यो?
Yes, sir. ओके ल एउटा क्वेसन दिन्छु है त्यसो भए म तिमीहरु प्र्याक्टिस गर्नको लागि सो क्वेसन छ for a 3 input function the boolean in min term form is y a b c equal to summation 1 3 5 6 ठीक छ implement the above using a multiplexer write the complete expression truth table la and finally design design भन्दा नि सर्किट डायग्राम सर हजुर त्यो 32:1 मक्स को तल त्यो नम्बर अफ सिलेक्सन लाइन पछि के लेख्नु भएको नम्बर कहाँनिर हो त्यो 32:1 मक्स यो नम्बर अफ इनपुट्स भनेको 32 यो भनेको नम्बर अफ सिलेक्सन लाइन SEL लेखेको त्यसपछि नम्बर अफ आउटपुट त्यो सर कसरी हजुर कतिवटा हुन्छ आउटपुट आउटपुट त एउटा हुन्छ मक्सको सधैँ मक्स भनेपछि एउटा आउटपुट त हो नि हैन र मल्टिप्लेक्सर भन्ने बित्तिकै नम्बर अफ इनपुट लाइनलाई के गर्छ एउटा एट अ टाइम एउटा आउटपुट लाइनले के गर्छ चाहिँ रिप्रेजेन्ट गर्ने त हो नि हैन कुन चाहिँ लाइन सेलेक्ट गर्ने हो भन्ने कुरा त कन्ट्रोलरले डिटरमाइन गर्छ मेनी टु वान ल यो क्वेसन गरेर ल सबैले भयो सर भयो सबै सक्यो यो 3 इनपुट फंक्सन एबीसी यसलाई उयो बनायो ट्रुथ टेबल बनायो पठाऊ त च्याट बक्समा पठाऊ च्याट बक्समा पठाऊ है सकाउनेले सकेको छ भने अर्को पनि एउटा क्वेसन छ realize the logic function given by
truth table using 16:1 mux. F A B C D equal to summation M 2 4 6 7 9 10 11 12 and 15. ABCD भनेको 2 4 6 7 9 10 11 12 15. यसलाई गर्नु पर्यो युजिङ के हो त 16:1 मक्स. पठाएको हो सकाउनले च्याट बक्समा. सक्यो दुटै. Okay, I will look at chat box. सकम यो दुटै. सेकेन्डको क्वेसन गर्दाखेरि ट्रुथ टेबल पनि बनाउने है अघि हामीले बनाएको जस्तो गरेर. ABCD हुन्छ हो 0 0 0 0 0 0 0 1 यसरी कम्बिनेसन गर्दै गर्दै लैजाने. कहाँसम्म लग्ने त भन्दा डट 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 1 1 1 1 सम्म है. ओके कसले सेयर गरे जस्तो छ. महेशले पठाएको छ. लेट्स सी. 1 3 5 6 okay and 1 2 3 4 5 6 8 by 1 okay. यसलाई सर्किटबाट पनि देखाउन सकिन्छ है. जुन फाइनल एक्सप्रेसन छ नि y इक्वल टु s नट बार s1 बार यसलाई सर्किटबाट पनि रियलाइज गर्नु है. हुन्छ सर.
इक्वेसन सर्किट त भइहाल्छ y इक्वल टु एबी कै टर्ममा गर्दा नि भयो y इक्वल टु एबी कै टर्ममा गर्दा हुन्छ यस्तो बेला के गर्नु भन्दाखेरि यहाँ तिमीहरूले अहिले s0 s1 s2 गरेछ नि जुन चाहिँ यसलाई यस्तो गर्न सकिन्छ के एबीसी ले गर्दिनु यस्तो गर्दिने यहाँ माथि लाइनमा s0 यो भनेको s1 यो s2 यहाँ लेखिदिने अनि s0 मा गएर के गर्दिने भन्दाखेरि एबीसी अथवा कस्तो गरेछ तिमीले अब सुरुमा सीबीए लेखेको छ भने यसरी गर्नु अथवा s1 s0 s1 s2 लेखेको छ भने यहाँ गएर एबीसी यसरी कनेक्ट गरिदिनु है हुन्छ हामी एक्सटर्नल लाइनलाई चाहिँ के गर्न सकिन्छ जस्तै तिमीहरूको चाहिँ त्यो कुनै पनि एउटा सर्किटमा बाहिर पिन लिएर जोड्दिने हो नि जोड्दिएको जस्तै हो के त्यो भनेको ओके अरु ठीक छ ल सागर शाह हजुर हजुर के लेख्दा हुन्छ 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 पाइको सुको लेख्थ्यो नि उसले त्यो हामी उसको त्यो सिलेक्ट लाइन्सको मात्रै लेख्ने हो आउटपुटको त्यो लेख्नु पर्दैन है आउटपुटको कस्तो रे त्यो जस्तै चाहिँ आउटपुटमा लो वालाको चाहिँ लेख्नु पर्दैन है पर्दैन पर्दैन हाई लाइनको मात्रै लेख्ने हो कुन कुन लाइनमा हाई आएको छ त्यसको मात्रै लेख्ने हो ओके सागर शाह ओके ठीक छ ल अरूले पनि गर है सो एउटा म तिमीहरूलाई होमवर्क दिन्छु है त ट्राई गर यसो अलिकति लजिकल छ थोरै दिमाग लगायो भने सकिहाल्छ गर्न है त सो क्वेसन छ इम्प्लिमेन्ट फंक्शन of ABCD is equal to summation of M 1 2 4 11 12 13 14 and 15 using 8/1 mux ल यो क्वेसन चाहिँ अलिकति लजिकल छ है किनकि हाम्रो चाहिँ 15 पोजिसनसम्म मिन टर्म दियो भने नर्मली हामीले के युज गर्छौं त 16/1 मक्स युज गर्छौं नि तर क्वेसनले के भन्यो भन्दा 8/1 मक्स युज गर भनेर भन्यो एउटा मात्रै मल्टिप्लेक्सर युज गर्नुपर्ने त्यो 8/1 मक्स ठीक छ यसले के गर्नुपर्ने भन्दा माथिको जुन यो फंक्सन दिएको छ त्यसलाई चाहिँ त्यसको आधारमा के गर्नुपर्ने डिजाइन गर्नुपर्ने यो कन्सेप्ट चाहिँ कुन चाहिँ कन्सेप्ट युज गर्नुपर्छ यसमा भन्दाखेरि अघि जुन हामीले 8/1 मक्सलाई चाहिँ 4/1 मक्सले रियलाइज गरेको थियौं नि सो त्यस्तै खालको पार्टिसन गरेर गर्नुपर्छ है यसमा सो यो तिमीहरु ट्राई गर्छौ त घरमा यसो हेर्दा हो हामी अर्को नेक्स्ट क्लासमा चाहिँ यो बाट सुरु गर्छौं हामी 8/1 बाट गर्ने सर यो अहिले पनि यस्तै खालको क्वेशनमा हामीले के थियो भन त 8/1 यस्तै खालको क्वेशन थियो जसलाई चाहिँ हामीले चाहिँ 8/1 को ठाउँमा 4/1 ले गरेको थियौं रियलाइज सो अहिले चाहिँ मैले के दिएँ भन्दाखेरि यो चाहिँ के हो नर्मली यसलाई हामीले के ले गर्छौं 16/1 ले रियलाइज गर्न सक्छौं नि 15 सम्म पोजिसन भएपछि तर 16/1 ले गर्ने होइन कि 8/1 ले रियलाइज गर्ने के यसको लागि पार्टिसन गर्नुपर्छ है पार्टिसनको कन्सेप्ट युज हुन्छ यो एउटा क्वेशन तिमीहरुले गर्न सक्यो आफैले भने चाहिँ मल्टिप्लेक्सरको चाहिँ लगभग सबै क्वेशन गर्न सक्छौ अब डिजाइन चाहिँ एक्जाममा सोध्छौ मल्टिप्लेक्सरबाट डिजाइन गर्न सकिन्छ अरूले के गर्दैछ अरूले के छ खोइ दुई जनाको मात्रै आयो सागर शाह र महेशको मात्रै आएको छ अरूको के छ अवस्था 16/1 मक्स ABCD ओके आउटपुट ठीक छ अरूको के हुँदैछ जेनित त्यसपछि सक्यो गरेर ए
नवीन लामा, विज्ञान, प्रकाश श्रेष्ठ, गर यो क्वेसन पनि सारिहाल है। यो अहिले मैले जुन लास्टमा दिएको छु, इम्प्लिमेन्ट फङ्सन अफ एबिसिडी इक्वल टु समेसन अफ एम 1 2 4 11 12 13 14 15 युजिङ 8/1 मक्स। सर हजुर भन त। पर त सिन्टै गर्न मिल्दैन त। इमेज नट पोस्ट इन जेनरल भन्नु किन मिलेन त? कसको हो भन त? विशालको। विशाल माझी मिल्नु पर्ने हो त। मिल्न पर्ने हो, के भयो त? अरूको मेसेज चाहिँ आइरहेछ तिम्रोमा? अरूको त आइरहेछ। मिल्न पर्ने हो त। मनिषा गुप्ता, मनिता खापुङ गर्यो? गरिरहेछ। ओके। राजन अर्याल अञ्जन कुमारी गरिरहेको छु सर। ओके, तिमीहरू यो क्वेसन गर। आजको लागि हाम्रो क्लास कति 12:40 सम्म हो क्या होइन? यो गर। नेक्स्ट क्लासमा चाहिँ हामी यो अलि लास्ट क्वेसन जुन छ दिएको यसबाट सुरु गर्छौँ है त। तिमीहरूले ट्राई गरेर आऊ, ठिक छ? गरेर आयो भने बुझ्नलाई झन् सजिलो हुन्छ है। सो स्टे सेफ, सी यु इन द नेक्स्ट क्लास देन। सबैले गर है। तिमीहरूको एटेन्डेन्स डाउनलोड गर्छु। ओके ल, सी यु इन द नेक्स्ट क्लास, बाइ बाइ।